कृतार्थदेव वन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। यसरी आज सुग्रीव आफ्नो महलमा गइसके पछाडि आफ्ना सैनिकहरूलाई यसभन्दा पहिले बताइए अनुसारको आज्ञा दिएर सुग्रीव आफ्नो महलमा गए भने उता वर्षाकालीन समयमा प्रसवणगिरीमा बसेका रामचन्द्र आकाश बादल रहित र सफा भएको देखेपछि सीतालाई भेट्न इच्छा लिएर आज उनको विरहजनित शोकले ज्यादै पीडित भएको अनुभूति गर्न थाल्नुभयो रामचन्द्रले। त्यो समयमा रामचन्द्रले आकाशमा सेतो वर्णको चन्द्रमण्डल सेतो भएको शरद ऋतुको रातकोले अथवा त्यो शरद ऋतुको रातले आफ्ना अङ्गमा चाँदनीको अनुलेप लगाएको देख्नुभयो। यो समस्त प्रकारको दृश्यलाई देखिसकेपछि रामचन्द्रले आज सीतालाई भेट्न ज्यादै व्याकुल हुनुभयो। उहाँको मनमा नै उहाँले सुग्रीव काममा ज्यादै आसक्त भएकाले सीताको अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन भन्ने कुरा विचार गर्नुभयो। त्यस्तै गरी रावणमाथि आक्रमण गर्ने समय पनि बित्न लाग्यो भन्ने विचार गर्नुभयो रामचन्द्रले। यस प्रकारको विचार गरेर धेरै आतुर हुनुभएका रामको मन धेरै व्याकुल भयो। यसको केही समयपछि उहाँको मन केही शान्त भएकाले उहाँ आफ्नो मनमा बसेकी सीताको चिन्तन गर्न थाल्नुभयो। अब यसको केही समयपछि उहाँको मन केही शान्त भएकाले उहाँ आफ्नो मनमा बसेकी सीताको चिन्तन गर्नुभयो। आकाश सफा बिजुली र बादलको यथार्थ रूपमा अभाव देखेर अनि त्यहाँ सबैतिर सारस ध्वनि गुन्जिएको देखेर त्यो सुनेर उहाँ ज्यादै दुखी वचनमा विलाप गर्न थाल्नुभयो। त्यो सुनौलो धातुहरूले परिपूर्ण भएको पर्वतको शिखरमा बसेर रामचन्द्रले शरतकालीन स्वच्छ आकाशतिर हेरेर मनमनै सीताको ध्यान गर्दै भन्नुभयो, जसको बोली सारसको आवाज जस्तै मिठो थियो, जो मेरो आश्रममा सारसहरूले एकअर्कालाई बोलाउन प्रयोग गरेको सुमधुर शब्दको अथवा त्यो सुमधुर शब्दले मन बहलाउँथिन्, ती मेरी धर्मपत्नी सीता आज कसरी मनोरञ्जन गरिरहेकी होलिन्। सुनौला रुखहरू जस्तै निर्मल र फुलेका विजयशालका रुखहरूलाई देखेर पटक पटक तिनीहरूलाई नियालिरहेकी सीताले मलाई आफ्नो नजिकमा नदेखेपछि कसरी आफ्नो मन बुझाएकी होलिन्, जसका सबै अङ्ग ज्यादै आकर्षक छन्, जो स्वभावैले सुमधुर स्वर सम्पन्न छन्, वचन सम्पन्न छन्। ती सीता पहिले राजहाँसको सुमधुर आवाज सुनेर उठ्ने गर्दथिन्, तर आज ती प्रिय सीता त्यहाँ कसरी बसिरहेकी होलिन्, जसका आँखा राम्ररी फक्रिएका कमल जस्तै छन्। ती मेरी सीताले सँगसँगै घुमिरहेका चकेवालाई देखेपछि उनको अवस्था कस्तो हुन्छ होला। म नदी नाला सरोवर पोखरी वन र जङ्गल आज जता ततै जङ्गल सबै घुमिरहेको छु, तर पनि सीताको अभावमा कहीँ पनि मेरो मन शान्त भएको छैन, अर्थात् शान्त हुँदैन पनि। इन्द्रसँग पानीका लागि प्रार्थना गर्ने काकाकुल जस्तै गरी रामले यस्ता प्रकारको कुरा गरेर विलाप गर्नुभयो। त्यो समयमा लक्ष्मण फल लिनका लागि जङ्गलमा जानुभएको थियो। लक्ष्मण पर्वतको ज्यादै रमणीय शिखरमा घुमेर आइसकेपछि आफ्नो दाजु रामको अवस्थालाई ध्यान दिनुभयो। राम ज्यादै चिन्तित भएकाले अचेत जस्तै भएर दुखी हुँदै एकान्तमा बस्नु भएको थियो। यसरी विलाप गरेर बसिरहेका दाजुलाई देखेपछि लक्ष्मणले दाजुसँग भन्नुभयो, यस प्रकारले आज हजुर यो प्रकारले मोहमा परेर अथवा यादमा डुबेर आफ्नो पराक्रमलाई बिर्सन उचित नहुने भएकाले हजुरले यो चिन्ता परित्याग गरिदिन उचित हुन्छ मेरो दाजु। आज हजुर यो शोकका कारणले हजुरको चित्तको एकाग्रता यथार्थ रूपमा नष्ट भएको छ। हजुरले आवश्यक कर्महरूको अनुष्ठान यथार्थ रूपमा लाग्दै त्यो अनुष्ठानमा लाग्दै आफ्नो मनलाई प्रसन्न र प्रत्येक क्षण चित्तलाई एकाग्र बनाउन ठिक हुन्छ। यसबाहेक आफ्नो मनमा दुःखलाई ठाउँ नदिँदै आफ्नो पराक्रमको अभिवृद्धिका लागि सहायता र शक्ति बढाउने काम गर्नुहोस्। जसका स्वामी हजुर हुनुहुन्छ ती सीता अन्य व्यक्तिहरूका निम्ति सुलभ हुनुहुन्न, किनकि दन्किरहेको आगो ज्वालामा जान प्रयास जो कोही गर्छ ऊ त्यही जलेर भस्म हुन्छ। ती सबै प्रकारका उत्तम लक्षणहरूले परिपूर्ण भएका लक्ष्मणका यस्ता कुरालाई सुनेपछि रामले आज लक्ष्मणसँग भन्नुभयो, मेरो भाइ
तिमीले बताएका कुरा वर्तमान अवस्थामा कल्याणदायक, भविष्यमा सुखदायक अनि राजनीति अनुकूल र काम सँगसँगै धर्म र अर्थ सम्पन्न छन्। यो समयमा हामीले सीतालाई खोज्ने कार्यमा ध्यान दिनु ठिक हुन्छ मेरो भाइ। त्यसका लागि विशेष कार्य वा उपायको अनुसरण गर्नुपर्छ, तर प्रयत्न नगरी यथार्थ रूपमा बढेको दुर्लभ र बलवान कर्मका फलको आशा गर्नु ठिक हुँदैन मेरो भाइ। इन्द्र यो पृथ्वीलाई जलले यथार्थ रूपमा तृप्त पार्दै यहाँका अन्नहरू पाएकाले ज्यादै सन्तुष्ट भएका छन् इन्द्र। तर त्यो ज्यादै गम्भीर स्वरमा गर्जना गरिरहेको बादल, पर्वत, नगर र रुखहरूमाथि आफ्नो समग्र जल वर्षाएर शान्त भएको छ। त्यो नील कमल जस्तै श्याम वर्ण भएको बादल 10 दिशामा श्याम भएर मदरहित हात्तीहरू जस्तै वेगविहीन आज भएकाले त्यसको गति पनि रोकिएको छ। जसले अथवा भनौँ जसरी जलभित्र जल रहेको थियो तथा जसमा इन्द्रजौ र अर्जुनका फूलहरूको सुगन्ध भरिएको थियो, त्यो ज्यादै तीव्र गति सम्पन्न पानीसहितको हावा उर्लिएर 10 दिशामा घुमेर अहिले शान्त भएको छ भने यो समयमा बादल, हात्ती, मयूर र झरनाहरूको शब्द पनि अनायास रूपमा बन्द भएको छ। त्यो ज्यादै डरलाग्दो बादलले वर्षाएको जलले पखालिएर यो विचित्रमय शिखरसम्म अथवा सम्पन्न पर्वत पनि, यो विचित्रमय शिखरले सम्पन्न भएको यो पर्वत पनि सफा भएकाले यो चन्द्रमाका किरणहरू जस्तै गरी टल्किरहेको छ। आज शरद ऋतुले छत्योनमा हाँगाहरूमा सूर्य, चन्द्रमा र ताराहरूको कान्तिमा अनि उत्तम प्रकारका हात्तीहरूका लीलाहरू आफ्नो शोभा बाँडिरहेको छ। ती हात्तीहरूका लागि हात्तीहरूमा यो समयमा शरतकालीन गुणहरूले परिपूर्ण भएकी लक्ष्मी अनेकौं आश्रमहरूमा अथवा आश्रयहरूमा बाँडिएर विचित्रमय शोभा सम्पन्न भए तापनि सूर्यको पहिलो किरणबाट विकसित भएका कमलको वनमा उनी सबैभन्दा धेरै सुशोभित भएकी छन्। यो छति उनका फूलहरूको सुगन्धले परिपूर्ण शरतकालले स्वाभाविक रूपमा वायुको अनुसरण गरिरहेको छ भने भमराहरूले उसको गुणगान गरिरहेका छन्। यो समयमा यो बाटाको जल स्वच्छ मदले ज्यादै उन्मत्त हात्तीहरूको घमण्ड बढाउँदै ज्यादै शोभायमान भएको छ, जसका पखेटा सुन्दर र विशाल छन्, जसका लागि आज अत्यन्त सुन्दर रमणीय प्रकृति प्रिय छ, जसमाथि कमलको केसर छरिएको छ, जो ठूला ठूला नदीको किनारमा बसेका छन् र मानस सरोवरबाट सँगसँगै आएका हुन्। ती चखेवाहरूसँग हाँसले क्रीडा गरिरहेका छन्। यसै गरी हात्तीहरूमा मदले ज्यादै उन्मत्त भएका हात्तीहरू समूहमा स्वच्छ जलले परिपूर्ण नदीहरूमा अनेकौं रूपमा आज लक्ष्मी विशेष शोभायमान भएकी छन्। आकाश बादलविहीन भएको देखेर वनहरूमा प्वाखरूपी आभूषणहरू परित्याग गर्ने मयूर आफ्नी प्रेमिकाहरूबाट विरक्त भएका छन्। तिनीहरूको शोभा नष्ट भएको छ भने उनीहरू आनन्दविहीन भएकाले ध्यानमग्न भएर बसेका छन्। यो वनमा फूलहरूको भारले आफ्ना हाँगाका टुप्पा नुहेका विजयशालका धेरै रुख छन् भने तिनीहरूमाथि मनमोहक सुगन्ध छरिएको छ, तथा ती सबै रुख सुनौला र आँखालाई आनन्दित बनाउने खालका छन्। तिनीहरूले यो वन क्षेत्र ज्यादै प्रकाशमय भइरहेको छ। तिनीहरूको त्यो प्रकारको प्रभावले आज आफ्नी प्रेमिकासँग घुम्ने कमलको फूल र वन धेरै मन पराउने, छतिवनका फूलहरू सुँगेर ज्यादै उन्मत्त हुने, आफूमा मद धेरै भएका मदजनित कामभागको अभिलाषा भएका हात्तीहरूको गति ज्यादै मन्द भएको छ। यो समयमा आकाशको रङसान लगाएको शस्त्रको धार जस्तै सफा देखिएको छ भने नदीको जल ज्यादै मन्द गतिमा बगिरहेको छ। सेतु कमलको सुगन्ध लिएर शीतल मन्द वायु चलिरहेको छ। दिशाहरूको अन्धकार हटेर सबैतिर उज्यालो फैलिएको छ। यसै गरी घाम लागेर भुइँको हिलो सुकेको हुनाले अब त्यसमा धेरै दिनपछि ज्यादै बाक्लो धुलो उड्नेछ अनि एकअर्कासँग वैर भाव राख्ने राजाहरूले युद्ध गर्ने समय आएको छ मेरो भाइ, जसको रूप शरतकालीन गुणहरूले शोभायमान देखिएको छ, जसको आङ धुलोले यथार्थ रूपमा ढाकिएको छ, जो धेरै उन्मत्त भएका छन् तथा जो जुझ्न उत्साहित भएका छन्। ती साँढेहरू यस समयमा गाईहरूका बीचमा रहेर डुलिरहेका छन्। अब आफ्नो आभूषण रूपी उत्तम प्वाख परित्याग गरेर नदीहरूको किनारमा आएका मयूर सारसहरूको गाली सुनेर ज्यादै दुखी हुँदै पछाडि फर्किरहेका छन्, जसको कञ्चटबाट मदको धारा बगिरहेको छ। ती हात्तीले वनमा आफ्नो गर्जनाले हाँस र चखिवालाई भयभीत बनाउँदै राम्ररी फक्रिएको कमलले
सुशोभित भएका सरोवरहरूमा जललाई आफ्नो सुनले हल्ल्याउँदै हल्ल्याउँदै पिइरहेका छन्। यसै गरी शोभा सम्पन्न चन्द्रमाका किरणहरूको स्पर्शले हर्षित हुँदा जसका तारा थोरै प्रकाशमय भएका छन्। अनि यस्तै प्रकारले यसै गरी शोभा सम्पन्न चन्द्रमाका किरणहरूको स्पर्शले हर्षित हुँदा जसका तारा थोरै प्रकाशमय भएका छन्, त्यो राग सम्पन्न सन्ध्या आफैले आकाश परित्याग गर्नु ज्यादै आश्चर्यजनक कुरा हो। हे लक्ष्मण, त्यो चाँदनीको खास्टो ओढेको शरतकालीन रात्रि सेतो साडी लगाएकी सुन्दरी नारी जस्तै शोभायमान भएको छ भने उदाएका चन्द्रमा त्यसको शान्त मुख र तारा त्यसका आँखा हुन्। यसरी पाकेको अन्न खाएर ज्यादै हर्षित हुँदै तीव्र गतिमा हिँड्ने सारसहरूको त्यो पङ्क्ति हावाले हल्लाएको माला जस्तै गरेर आकाशमा उडिरहेको छ। यसरी नै नदीहरूको किनार मन्द मन्द वायुले हल्लिएको फूलरूपी हाँसले सुशोभित र धोएको सफा रेशमी वस्त्र जस्तै गरेर आज प्रकाशमै देखिने काँस ज्यादै शोभायमान भएको छ। यसै गरी रात्रिमा आफ्नो प्रेमीले उपभोग गरेकाले बिहानको उषाकालीन समयमा ज्यादै मन्द गतिमा हिँड्ने त्यो प्रकारको अवस्था जस्तै नदी स्वरूपी वधुहरूको गति पनि आज मन्द भएको छ, जसमा एक आपसमा वैरभाव भएको छ, जसले आफ्नो शत्रुलाई पराजित गर्ने अभिलाषा लिएका छन्। ती राजाहरूलाई युद्ध गर्ने समय आएको छ। यो राजाहरूको विजय यात्राको पहिलो अवसर भए तापनि सुग्रीव यहाँ आएका छैनन् र उनले त्यस्तो कुनै प्रयास गरेको अनुभूति पनि भएको छैन। म सीतालाई नदेखेकाले ज्यादै चिन्तित भएका हुनाले मेरा लागि वर्षाका 4 महिना 100 वर्ष जस्तै भए मेरो भाइ। जसरी आज पोथी चखेबाले आफ्ना स्वामीलाई पछ्याउँछे, त्यस्तै गरेर सीता यो ज्यादै डरलाग्दो र सजिलोसँग आउन नसकिने दण्डकारण्यमा मलाई पछ्याउँदै पछ्याउँदै यहाँ आएकी थिइन्। ती सुग्रीव र मेरो बीचमा सीतालाई खोज्ने निश्चित गरिएको भए तापनि उनको काम सिद्ध भएकाले ती दुष्टले अथवा दुष्ट स्वभाव भए जस्तै गरी आफ्नो प्रतिज्ञा बिर्सिएका हुन् कि जस्तो पो लाग्छ मेरो भाइ। यसकारण तिमीले मेरो आज्ञा अनुसार किष्किन्धामा गएर ती विषय भोगमा अल्मलिएका सुग्रीवसँग भनिदेऊ। के भनिदेऊ भने जसले बलवान र पहिले उपकार गरिदिने पुरुषको अगाडि गरेको प्रतिज्ञा पूर्ण गर्दैन, त्यो संसारका सबै पुरुषहरूमा नीच पुरुष हो। जसले आफ्नो मुखबाट प्रतिज्ञाका रूपमा निस्किएको वचन पूरा गर्छ त्यसलाई नै सबैभन्दा उत्तम मानिन्छ। जसले आफ्नो स्वार्थ सिद्ध भएपछि मित्रको कार्य पूरा गर्ने प्रयास गर्दैन, त्यो अर्काले गरेको उपकार बिर्सिने पुरुषको मृत्युपछि त्यसलाई आज मांस खाने जन्तुले पनि खाँदैनन्। सुग्रीवले मेरो अगाडि वर्षाकालीन समय बितेपछि सीताको खोजी गर्ने प्रतिज्ञा गरेका भए तापनि उनी ज्यादै एकाग्रतापूर्वक आज आफ्नो काममा मात्रै व्यस्त भएका छन्। उनलाई 4 महिना बितेको पनि ज्ञान हुन सकिरहेको छैन लक्ष्मण। यसकारण तिमीले गएर सुग्रीवसँग कुरा गर तथा उनलाई मेरो रिसका विषयमा यथार्थ रूपमा बताइदेऊ। बाली गएको बाटो अहिले पनि बन्द नभएकाले तिमीले आफ्नो प्रतिज्ञा पूरा गर्ने प्रयास गर भनेर सुनाइदेऊ। यसै गरी आफ्नो कार्य बिग्रन लाग्दा भन्न उचित हुने सबै कुरा सुग्रीवलाई सुनाऊ, किनकि कार्य आरम्भ गर्ने समय बित्न लागिसकेको छ। रामका यसका प्रकारका यो प्रकारका कुरा सुनेपछि लक्ष्मणले सुग्रीवसँग ज्यादै कडा रूपमा प्रस्तुत हुने अथवा ज्यादै कडा रूपमा आफ्नो अभिव्यक्ति राख्ने निश्चित गर्नुभयो। लक्ष्मणले रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेपछि लक्ष्मणले फेरि रामचन्द्रसँग भन्नुभयो, सुग्रीव बाँदर भएका हुनाले उनी उत्तम पुरुषहरूका लागि उचित सदाचारमा अवस्थित रहन सक्दैनन् मेरो दाजु। ती सुग्रीवलाई अग्निसाक्षी राखेर रामसँग मित्रता गरेको फलस्वरूप मलाई यो शत्रुविहीन राज्य प्राप्त भएको हो भन्ने कुराको पनि ज्ञान छैन। यसैले उनले बाँदरहरूकी राज्यलक्ष्मीको पालन र उपभोग गर्न असम्भव छ, किनकि उनको बुद्धि मित्र धर्म पालनामा लागेको देखिँदैन। यो समयमा सुग्रीव आफ्नो दायित्वलाई बिर्सिएर विषय भोगहरूमा ज्यादै आसक्त भइरहेका हुनाले आज उनको मनमा हजुरको कृपाले जुन राज्य सहितको भोग प्राप्त भएको छ त्यो उपकारको ऋणबाट यथार्थ रूपमा मुक्त हुने निश्चयको आज अभाव देखिन्छ। यसकारण आज सुग्रीव पनि अथवा भनौँ आज के भयो त मारिएर दाजु बाली गएको ठाउँमा जानेछन्। मेरो रिस अत्यधिक बढेको हुनाले म यसलाई रोक्न असमर्थ भइरहेको छु दाजु। यसकारण
आज ती आफ्नो दायित्वको ख्याल नगर्ने सुग्रीवको वध गरिदिन्छु भनेर लक्ष्मणजी रिसाउनुभयो। यसपछि ती बालीका छोरा अंगद राजा भएर उनले आफ्ना मुख्य बाँदरसहित सीताको खोजी गर्नेछन् लक्ष्मणले भन्नुहुन्छ। यस्ता प्रकारका कुरा गरेपछि लक्ष्मण हातमा धनुष र बाण लिएर ज्यादै तीव्र गतिमा त्यहाँबाट निस्किनुभयो। उहाँले आफू जानुको कारण स्पष्ट भाषामा बताइदिनु भएको थियो। त्यो समयमा आज लक्ष्मण युद्ध गर्न यथार्थ रूपमा तयार भएका हुनाले के गर्न लागिरहनु भएको छ भन्ने विषयमा विचार गर्नु भएन। त्यो समयमा रामचन्द्रले लक्ष्मणलाई सम्झाउने सिलसिलामा भन्नुभयो, तिमी जस्तो उत्तम पुरुषले संसारमा निषेध गरिएको मित्रको आज वधरूपी आचरण गर्न उचित नहुने भएकाले उत्तम विवेक प्रयोग गर्दै आफ्नो रिस शान्त गरेर परित्याग गरिदेऊ रिसलाई। तिमी सदाचारी भएकाले बाबु तिमीले सुग्रीवको वध गर्न निश्चय पनि उचित हुँदैन। यसकारण तिमी उनीप्रति पहिले जस्तै प्रेम भाव राख्नुपर्छ बाबु। तिमीले सुग्रीवलाई शान्त वचनमा तिमीले सीताको खोजीका लागि निश्चय गरेको समय बित्न लागेको कुरा मात्र स्मरण गराउन उचित हुन्छ। आफ्नो दाजुको अथवा आफ्नो दाजुले यसरी सम्झाइसकेपछि लक्ष्मणले किष्किन्धा जाने निर्णय गर्नुभयो। आफ्नो दाजु प्रिय र कल्याणमा तत्परतापूर्वक लागिरहने लक्ष्मण ज्यादै रिसाउँदै बाँदरका राजा सुग्रीवको भवनतिर लाग्नुभयो। त्यो समयमा आज लक्ष्मण इन्द्रधनुष जस्तै तेजस्वी, काल र यमराज जस्तै डरलाग्दो पर्वतको शिखर जस्तै विशाल धनुष हातमा लिएर चुचुरो सहितको मन्दराचल पर्वत जस्तै देखिनु भएको थियो। रामका भाइ लक्ष्मण आफ्नो दाजुको आज्ञालाई आज उचित रूपमा पालना गर्ने अनि त्यो उचित रूपमा पालना गर्नका निम्ति बृहस्पति जस्तै बुद्धिमान आज लक्ष्मण हुनुहुन्थ्यो। सुग्रीवले सीताको खोजीमा असावधानी देखाएका हुनाले आज लक्ष्मणको रिस रूपी अग्नि धेरै दन्किरहेको थियो। त्यो रिस रूपी अग्निले घेरिएका लक्ष्मण सुग्रीवसँग खुसी हुनु भएन भने उहाँ यही अवस्थामा वायु जस्तै ज्यादै तीव्र गतिमा निस्किनुभयो। यसरी गइरहेका लक्ष्मण पहाडहरूको बीचमा रहेको बाँदरका राजा सुग्रीवको विशाल नगर किष्किन्धाको नजिकमा पुग्नुभयो। त्यो बाँदरहरूले यथार्थ रूपमा घेरिएको हुनाले अरू कोही पनि सजिलोसँग त्यहाँ जान सम्भव थिएन। त्यो समयमा सुग्रीवसँग धेरै रिसाएका कारणले लक्ष्मणका ओठहरू फरफराइरहेका थिए। आज लक्ष्मणले किष्किन्धाको नजिकमा नगर बाहिर घुमिरहेका धेरै डरलाग्दा बाँदरहरू देख्नुभयो। लक्ष्मणले ती बाँदरहरूको शरीर हात्तीको जस्तै ज्यादै ठुलो थियो अनि ती बाँदरहरू लक्ष्मणलाई देख्ने बित्तिकै पर्वतभित्र रहेका सैकडौं पर्वतका शिखर र ठूला रुखहरू लिएर युद्ध गर्न तयार भए। आज तिनीहरूले यसरी हतियार उठाएको देखेपछि लक्ष्मणको रिस बलिरहेको आगोमा घिउ राखे जस्तै 2 गुणा बढ्यो। अब यसरी ज्यादै रिसाएका लक्ष्मण काल मृत्यु र प्रलय कारण अग्नि जस्तै ज्यादै डरलाग्दा देखिन थाल्नुभयो। उहाँलाई देखेर ती बाँदरहरूको शरीर डरले काम्न थालेकाले ती सबै बाँदर जतासुकै भागे। त्यसपछि कयौं उत्तम बाँदरहरूले सुग्रीवको भवनमा गएर लक्ष्मण ज्यादै रिसाएर आएका समाचार सुनाइसकेपछि आज वासनाको वशमा परेका सुग्रीव भोगमा आसक्त हुँदै रहिरहेको हुनाले बाँदरहरूको कुरालाई सुनेनन्। त्यसपछि मन्त्रीको आज्ञा अनुसार अब पर्वत, हात्ती र बादल जस्तै विशाल शरीर भएका बाँदर नगर बाहिर आए। तिनीहरू सबै ज्यादै पराक्रमी थिए भने नङ्ग्रा र दाँत उनीहरूका हतियार थिए। तिनीहरू ज्यादै डरलाग्दा देखिन्थे। तिनीहरूका दारा बाघका जस्तै थिए। तिनीहरूमध्ये कसैमा 10 वटा हात्ती, कसैमा 100 हात्ती, कसैमा 1000 हात्तीको बल विद्यमान रहेको थियो। ती बाँदरहरूले यथार्थ रूपमा ढाकेको किष्किन्धामा जान ज्यादै कठिन हुने अनुभूति हुन्थ्यो भने लक्ष्मणले ज्यादै रिसाउँदै त्यो नगरतिर आज हेर्नुभयो। त्यसपछि ती सबै बाँदर नगरको पर्खाल र खाडल भित्रबाट निस्किएर अगाडि आए। आफ्नो आत्मालाई संयम बनाउन आज सक्षम लक्ष्मण सुग्रीवको घमण्ड र आफ्नो दाजुको ज्यादै महत्त्वपूर्ण कार्यलाई दृष्टिगत गर्दै फेरि ती सुग्रीवसँग धेरै रिसाएका हुनाले आज लक्ष्मणले लामो सास फेर्न थाल्नुभयो भने उहाँका आँखा रिसले राता भए। त्यो समयमा लक्ष्मण धुवाँविहीन अग्नि जस्तै भएको अनुभूति हुन्थ्यो। यसबाहेक आज उहाँ 5 वटा मुख भएका सर्प जस्तै देखिन थाल्नुभयो लक्ष्मण। अनि त्यसै गरी त्यो देखिनुभयो भने आज बाणले अथवा त्यो प्रकारले त्यो बाणको फल त्यो सर्पको लपलप गरिरहेको जिब्रो भएको अनुभूति हुन्थ्यो भने आज धनुष त्यसको विशाल शरीर थियो। ती सर्परूपी लक्ष्मण आफ्नो ज्यादै तेजिलो विषले परिपूर्ण भइरहेका थिए। त्यो
त्यो समयमा कुमार अंगद ज्यादै डराउँदै धेरै प्रज्वलित प्रलयकालीन अग्नि अनि अति रिसाएका शेष नाग जस्तै देखिने लक्ष्मणको नजिकमा गएर अत्यधिक चिन्तित अवस्थामा देखिन थाले। त्यो समयमा लक्ष्मणले रिसले आँखा राता बनाउँदै अंगदलाई आज्ञा दिने सिलसिलामा भन्नुभयो, तिमीले तत्कालै सुग्रीवलाई म आएको सन्देश देऊ बाबु। तिमी सुग्रीवसँग रामका भाइ लक्ष्मण आफ्नो दाजुको दुःख देख्न नसकेर हाम्रो नगरको ढोकामा आएका छन्। यदि हे मेरो काका हजुर चाहनुहुन्छ भने उहाँको आज्ञा उचित किसिमले पालना गर्नुहोस्, नभई तत्कालै आज म भएको ठाउँमा पठाइदिने यो प्रकारको काम गर भनेर लक्ष्मणले भन्नुभयो। लक्ष्मणका कुरालाई सुनेपछि ज्यादै शोकाकुल भएका अंगदले पिता आज काका सुग्रीवको नजिकमा गएर भन्दछन्, लक्ष्मण यहाँ आएका छन्। ती लक्ष्मणका ज्यादै कठोर शब्द सुनेर आज अंगदको मन धेरै डराएका हुनाले उनको अनुहार उदास भएको थियो। ती अंगदले त्यहाँबाट गएर पहिले बाँदरका राजा सुग्रीवलाई प्रणाम गरेपछि तारा र रुमाका चरणमा प्रणाम गरे। ती ज्यादै तेजस्वी अंगदले पहिले पिताका दुवै चरणलाई समाए भने यसपछि आफ्नै माता तारा र रुमाका दुवै चरण स्पर्श गरेपछि यसभन्दा पहिले बताइएको कुरा भन्दछन्। तर सुग्रीव अत्यन्त घमण्डले चूर भएका हुनाले ज्यादै उन्मत्त भएको हुनाले ऊ सुतिरहेका थिए। निन्द्राले उनलाई यथार्थ रूपमा आफ्नो वशमा पारेको हुनाले उनी उठ्न सकेनन्। यही समयमा बाहिर ज्यादै रिसाएका लक्ष्मणलाई देखेर धेरै डराएका बाँदर उनलाई प्रसन्न गराउने अभिप्रायले ज्यादै दुःखदायक शब्दमा खलबली गर्न थाले। ती लक्ष्मणलाई देख्ने बित्तिकै ती बाँदरहरूले सुग्रीवको नजिकमा एकै पटक जल बगाउन र वज्रको गडगडाट जस्तै धेरै ठुलो आवाजमा गर्जना गर्न थाले। ती बाँदरहरूको त्यो गर्जना सुनेर बाँदरका राजा सुग्रीवको निन्द्रा खुल्यो। त्यो समयमा उनका आँखा मदिराको नशाले ज्यादै चञ्चल र राता भएका थिए भने उनको मन पनि स्वस्थ थिएन। उनको घाँटी फूलको सुन्दर माला शोभायमान देखिएको थियो। घाँटीमा अंगदका यसभन्दा पहिलेका कुरा सुनेपछि उनीसँगै आएका आज दुईवटा मन्त्री प्लक्ष र प्रभावले पनि लक्ष्मण आएको समाचार सुनाए। राजाका अगाडि उभिएका ती दुवै मन्त्रीले आज सुग्रीवसँग भन्दछन्, राम र लक्ष्मण दुवै आफ्नो आज प्रतिज्ञामा अटल रहन्छन्। उनीहरूले आफ्नो इच्छा अनुसार मनुष्यको शरीरलाई धारण गरेका हुन्। हे महाराज, ती दुवै तीनवटै लोकको राज्य सञ्चालन गर्न योग्य छन् भने आज हजुरलाई यो राज्य उनीहरूले नै दिलाएका हुन्। तिनीहरूमध्ये एउटा वीर लक्ष्मण हातमा धनुष लिएर किष्किन्धाको ढोकामा उभिएका हुनाले उनको डरले कामदै बाँदर ठुलो चित्कार गरिरहेका छन्। आज रामको आज्ञा रूपी वाक्य जसको सारथी तथा कर्तव्य निश्चयरत हो, ती लक्ष्मण रामको आज्ञा अनुसार यहाँ आएका छन्। लक्ष्मणले यी अंगदलाई ज्यादै तीव्र गतिमा पठाएका हुन्। ती लक्ष्मण रिसले आँखा राता पारेर नगरको ढोकामा उभिएका छन् भने उनी आफ्नो रिस रूपी अग्निले भस्म गराउला जस्तै गरेर बाँदरहरूलाई हेरिरहेका छन्। यसकारण आज ही महाराज हजुरले तत्कालै गएर आज लक्ष्मणको रिस शान्त गर्ने प्रयास गर्नुहोस्। हजुरले रामको आज्ञा पालन गर्दै आफूले गरेको प्रतिज्ञा पूर्ण गराउन उचित हुन्छ महाराज। यसरी आफ्ना दुवै मन्त्री सहित अंगदबाट लक्ष्मण ज्यादै रिसाएको कुरालाई सुनेपछि आफ्नो मनलाई बसमा राख्न सक्षम सुग्रीव आफू बसेको आसनबाट उठ्दछन्। उनी कर्तव्यका विषयमा विचारका ज्ञाता भएकाले आज सुझाव दिन ज्यादै उनी सिपालु। उनले रामका विषयमा विचार गर्दै आफ्ना मन्त्रीहरूसँग भने, मैले कुनै अनुचित कुरा र काम नगरेको अवस्थामा रामका भाइ लक्ष्मण मसँग यसरी किन रिसाउनु भयो भन्ने कुरा म पटक पटक बारम्बार विचार गरिरहेको छु। जसले सधैँ मेरो कमजोरी देख्छन्, जसको मनमा प्रति शुद्ध छैन, ती शत्रुहरूले रामका भाइ लक्ष्मणलाई मेरो सुनाएकाले उनी मसँग यसरी रिसाएका होलान्, अथवा मेरो कुरा सुनाएर अथवा नराम्रो बनाउनका निम्ति बीचमा कसैले भूमिका निर्वाह गरेको पनि हुन सक्छ। यसकारण आज ही मन्त्रीहरू तिमीहरूले बिस्तारै बिस्तारै आज लक्ष्मण रिसाउनुको कारणका विषयमा बुझ्नु जरुरी छ। मलाई राम र लक्ष्मणबाट कुनै डर नभए तापनि बिना अपराध रिसाएका मित्रले मनमा चिन्ता उत्पन्न गरिदिएका छन्। यो संसारमा कसैलाई मित्र बनाउन ज्यादै सजिलो छ, तर मित्रको दायित्व निर्वाह गर्न धेरै कठिन छ, किनकि मनको भाव सधैँ एउटै हुँदैन। यसकारण कसैले थोरै नराम्रो कुरा सुनाइदियो भने प्रेममा तुषारपात हुन सक्छ। यो कारणले म धेरै डराएको छु, किनकि रामले मेरो उपकार गरेका भए तापनि ममा त्यो उपकारको गुण तिर्ने सामर्थ्य रहेको छैन।
सुग्रीवका यस्ता कुरालाई सुनेपछि हनुमानले आज भन्दछन्, मित्रले ज्यादै स्नेहले गरेको उपकार आज हजुरले नबिर्सिनु ज्यादै राम्रो कुरा हो हे सुग्रीव। रामले आज लोकमा हुने अपवादको ख्यालै नगरी आज तिम्रो कल्याण गर्ने अभिप्रायले इन्द्र जस्तै शक्तिशाली तिम्रो दाजु बालीको बलि गरिदिएका हुनाले राम तिमीसँग रिसाउनु भएको छैन। रामले आफ्नो भाइ लक्ष्मणलाई यहाँ पठाएर तिमीमा ज्यादै प्रेम भाव रहेको स्पष्ट पार्नु भएको छ। हामीले सीताको खोजीका लागि जुन समय निश्चित गरेका थियौं त्यो समय यो समयमा प्रमादका कारणले हे सुग्रीव तिमीले बिर्सियौ। हनुमानले भन्नुभयो, अहिले शरद ऋतु लागेकाले अहिले समय छति उनको फूलहरूले श्याम वर्ण भएको अनुभूति हुन्छ। यो समयमा आकाश बादल विहीन भएको छ, ग्रह नक्षत्र सफा देखिएका छन्, सबैतिर प्रकाश सुन्दर फैलिएको छ, नदी सरोवर जल यथार्थ रूपमा सफा छ। यो राजाहरूका लागि विजय यात्रा आरम्भ गर्ने समय भए तापनि हे सुग्रीव तिमीलाई यसको ज्ञान नै छैन। यसबाट तिमी प्रमादमा अल्मलिएको अनुभूति भएकाले लक्ष्मणजी यहाँ आउनु भएको हो। रामकी पत्नीको अपहरण भएकाले आज राम ज्यादै दुखी हुनुभएको छ। यसकारण लक्ष्मणबाट ज्यादै कठोर शब्द सुन्नु परे पनि हजुरले त्यो सहनुपर्छ हे सुग्रीव, हनुमानले सम्झाउँछन्। यसैले अब आज तिमीबाट ज्यादै ठूलो भूल भएका हुनाले सुग्रीव तिमीले हात जोडेर लक्ष्मणलाई प्रसन्न गराउनु बाहेक तिम्रा लागि अर्को कुनै उपाय छैन। राज्यको कल्याण हुने कार्यका लागि नियुक्त गरिएका मन्त्रीले राजालाई उनको कल्याण हुने सुझाव दिनुपर्छ। यसकारण म डरलाई परित्याग गर्दै आफ्नो निश्चित विचार व्यक्त गरिरहेको छु। यदि रामले रिसाएर आफ्नो हातमा धनुष लिए भने उनले देवता असुर र गन्धर्व सहित समग्र लोक आफ्नो वशमा गर्न सक्नुहुन्छ। जससँग पछि हात जोडेर माफी माग्नु पर्छ त्यस्ता व्यक्तिलाई रिस उठाउन उचित हुँदैन। त्यसमा पनि जसले पहिले आफ्नो उपकार गरेको छ उसँग ज्यादै होशियार हुनुपर्छ। यसकारण तिमी पुत्र र मित्र सहित आफ्नो शिर निहुराएर उन आज लक्ष्मणलाई प्रणाम गर्दै आफ्नो प्रतिज्ञामा अटल भएर बस। हे सुग्रीव जसरी पत्नी पतिको वशमा रहेकी हुन्छन् त्यसै गरी तिमी सधैँ रामको अधीनमा रहनु उचित हुन्छ। हे सुग्रीव तिमीले राम र लक्ष्मणको आज्ञालाई मनमा आज राखेर उपेक्षा चाहिँ कहिले गर्नु हुँदैन। तिमीलाई लक्ष्मण सहित रामको अलौकिक बलको ज्ञान वास्तवमा यथार्थ छँदैछ। यो कुराको व्याख्या मैले गरिरहनु पर्दैन भनेर आज हनुमानले अन्य मन्त्रीहरूले सुग्रीवलाई बारम्बार सम्झाउँछन्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।